God bless everybody, म कालेब जाबा आजको डेली डिभोसनमा तपाईलाई स्वागत छ आजको विषय छ वासाको संगति पहिलो कोरिन्थी 6 को 17 तर ख्रीष्टसँग मिल्ने चाहिँ वासँग आत्मामा एउटै हुनेछ धेरै ख्रीष्टनहरूलाई थाहा छ येशु क्रूसमा टाँगिनु भयो र हाम्रो मुक्तिदाताको रूपमा मर्नु भयो तर वासँग हाम्रो अलौकिक सम्बन्धको बारेमा तिनीहरू जान्दैनन् वा बुझ्दैनन् जब हामी संगतिको बारेमा कुरा गर्छौं तब उनीहरूको दिमागमा के आउँछ भने हामी चर्चमा आएर वचन सुन्न प्रभुको प्रशंसा र आराधना गर्न भेला हुन्छौं भन्ने सोच्छन् वास्तवमा संगति यी कुराहरू भन्दा ठूलो कुरा हो मूलभूत कुरा यो छ संगतिले हाम्रो प्रभुसँगको एकता वननेस वा वासँगको सम्बन्ध युनियन को वर्णन गर्दछ संघ एसोसिएसन भन्दा गहिरो कुरा हो यस्तो एकता जो एक करार भन्दा ठूलो छ तपाईसँग संगति बिना पनि करार हुन सक्छ प्रभु येशूले हामीलाई वहाँ आफैसँग यस्तो संगतिमा ल्याउनु हुन्छ जहाँ उहाँले हामीमा आफैलाई देख्नुहुन्छ हामी सन्तुष्ट नभएसम्म उहाँ कहिले पनि सन्तुष्ट हुनुहुन्न उहाँ हाम्रो आनन्दबाट आफ्नो आनन्द लिनुहुन्छ यस्तो धन्यको सम्बन्ध जब हामी उहाँसँग हिँड्न सक्छौँ उहाँसँग कुराकानी गर्न सक्छौँ र उहाँसँगै उहाँको नाममा बाँच्न सक्छौँ यदि तपाईँ परमेश्वरसँगको अलौकिक संगतिको पूर्ण आशिषको चेतनाका साथ बाँचिरहनु भएको छैन भने तपाईँले धेरै कुरा गुमाइरहनु भएको छ सचेत हुनुहोस् र प्रभुको साथ तपाईँको वाननेस एकताको लाभ उठाउनुहोस् तिमोतीलाई लेखेको पत्रमा पावल भन्नुहुन्छ यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ येशू ख्रीष्टमा भएको अनुग्रहको फाइदा लिनुहोस् ख्रीष्ट येशूमा अनुग्रहको प्रशस्तता छ जब धेरैले उहाँको हामीप्रति बिना शर्त प्रकृतिको प्रेमको विशालता र असीमता बुझ्छन् उनीहरूले पनि उहाँको अनुग्रह र प्रेमको फाइदा उहाँसँग संगति गरेर लिनेछन् पहिलो यौना 3:1-2 हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएकाहरू हौं र साँच्चै हौं पनि यसै कारणले त संसारले हामीलाई चिन्दैन किनभने त्यसले उहाँलाई चिनेन प्रिय हो अहिले हामी परमेश्वरका सन्तान हौं र हामी के हौंला सो अहिलेसम्म प्रकट भएको छैन यति जान्दछौ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ उहाँको प्रेमको पूरा फाइदा लिनुहोस् जब तपाईँलाई थाहा हुन्छ र जब तपाईँ उहाँको प्रेमको बारेमा निश्चित हुनुहुन्छ तब यो कुरा अकल्पनीय हुनेछ कि उहाँ तपाईँको प्रार्थनाप्रति इन्डिफरेन्ट हुनुहुन्छ वा तपाईँलाई उत्तर दिनुहुन्न तसर्थ जब तपाईँ प्रार्थना गर्नुहुन्छ उहाँबाट उत्तर एक्सपेक्ट गर्न विश्वस्त हुनुहोस् र हरेक ठाउँमा निरन्तर विजयमा हिँड्नुहोस् आउनुहोस् मसँग प्रार्थना गर्नुहोस् धन्यवाद प्यारो पिता तपाईँसँग संगति गर्ने मौका दिनुभएको लागि तपाईँसँग हिँड्न तपाईँसँग कुराकानी गर्न र तपाईँको महिमा र धार्मिकताको रूपमा बाँच्नको लागि तपाईँको इच्छा र उद्देश्य पूरा भइरहेको छ जसै तपाईँ मबाट भएर जिउनुहुन्छ र पृथ्वीमा धेरै मानिसहरूको हृदयमा तपाईँको राज्य स्थापना गर्नुहुन्छ येशू ख्रीष्टको नाउँमा आमेन फर्दर स्टडीको लागि पहिलो कोरिन्थी 1:9 परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा हामी बोलाइयौँ पहिलो यौना 1:3 हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौ ताकि हामीहरूसँग तिमीहरूको संगति होस् हाम्रो संगति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ एफिसी 5:30 किनभने
हामी उहाँका शरीरको अंग हौं। शालोम।